नमस्ते। नयाँ वर्षको हार्दिक शुभकामना। हरेक वसन्त हाम्रा लागि उत्साह र प्रेरणाका स्रोत हुन्छन्। वन र बुट्यानहरूमा नयाँ पालुवा पलाउनु, रुख वृक्षहरू फुल्नु अनि चारैतिर हरियाली देख्न पाउनु हामी सबैका लागि सुखद समय हो। वास्तवमा वन जङ्गलको सुरक्षाका लागि शुभकामना साटासाट गर्ने उपयुक्त मौसम पनि वसन्त नै हो। यस बेला वन जङ्गलमा डढेलो लाग्ने खतरा सबैभन्दा बढी हुन्छ। यो मौसममा वन जङ्गल जोगाउन सकिएन भने वर्षभरि अनेकौं दुःख आइलाग्ने सम्भावना हुन्छ। वसन्तमा वन जोगाउँ, यही कामनाका साथ आजको आँखीजालमा हार्दिक स्वागत। हामीले भर्खरै नयाँ वर्षको शुभकामना दियौँ, शुभकामना लियौँ अनि नयाँ वर्ष मनायौँ। तर अधिकांश नेपालीको अवस्था कस्तो छ भने उनीहरू नयाँ वर्षभन्दा अघिदेखि नै के खाने भन्ने चिन्ताले पिरोलिन थाल्छन्। आफ्नो र परिवारको प्राण धान्नका लागि उनीहरू यही वसन्तको बेला खोरिया फाँडेर जङ्गलमा डढेलो लगाइरहेका हुन्छन्। आँखीजालको टोलीले गएको वर्षको अन्त्य र यो वर्षको सुरुका दिनहरू यस्तै नेपाली गाउँलेसँग बितायो। उनीहरू चैत लाग्दा नलाग्दैदेखि वैशाखभर जङ्गल फाड्छन् र खेती गर्छन्। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट। नवलपरासीका पहाडी गाउँहरूमा रोदी निकै लोकप्रिय छ। तरुनी तन्नेरीहरू यस्ता रोदीमा रमाउँछन्। दिनभर खेतबारीमा काम गरेर थाकेका भए पनि उनीहरू रातभर नाच्छन्, गाउँछन्। बुढाबुढी र केटाकेटी रमिता हेर्छन्। रोदी हाम्रा गाउँहरूलाई सामाजिक सूत्रमा बाँध्ने एउटा महत्त्वपूर्ण साधन हो। नेपालीहरूको संस्कृति हो। धेरै गाउँहरूमा उपलब्ध मनोरञ्जनको एकमात्र साधन हो। रोदीमा तरुनी तन्नेरीहरूले मायाप्रीतिका कुरा त गर्छन् नै, त्यसबाहेक उनीहरू आजभोलि कौरा नाच मार्फत वातावरण संरक्षणका कुराहरू पनि गर्न थालेका छन्। धोबदी गाउँको यो रोदी समूहको चाहना र नवलपरासीका पहाडी गाउँहरूको वास्तविकतामा आकाश पातालको फरक छ। यहाँका केही गाउँलाई छाडेर अधिकांश ठाउँमा खोरिया फाड्ने चलनले गर्दा डाँडाकाँडा खुइलिएका छन्। खोरिया प्रथा अन्तर्गत सबैभन्दा पहिले जङ्गल र बुट्यानहरू फाँडिन्छन्। फाँडेर निस्केको झारपात र बुट्यान सुकेपछि डढेलो लगाइन्छ। यसरी डढेलो लागेर निस्केको खरानीले ढाकिएका पाखामा मकै वा कोदो खेती गरिन्छ। एकपटक खेती गरेपछि त्यस ठाउँलाई अरू 4-5 वर्षसम्म बुट्यान पलाओस् भनेर छोडिन्छ। त्यसपछि फेरि उही प्रक्रिया सुरु हुन्छ। एकपटक खोरिया फाँडिएका पाखाहरूमा क्रमशः थायी रूपमा खेती पनि गरिन्छ। पहिल्यैदेखि फाँडेको अब अहिले फाँड्दैछ। अब बाघ काटे खेत बनाउनु पर्यो, काटे बारी बनाउनु पर्यो। त्यस बादले मिलाएसम्म फाँडेको। यसरी खोरिया फाँड्नु सजिलो काम भने होइन। अब बाल लाउने बेला भइसक्यो। वैशाखमा त बाल लाउने हो। अब बनकार आउँछ, बनकारसित लडेर खान्छ हो नि। बाँदर पनि लड्ला जस्तो भिडमा खोरिया फाँडेपछि बर्खाको पानीले यहाँका माटो र ढुङ्गा बगाएर लैजाने गर्छ।
यसै त कमजोर जमिन, त्यसमाथि रुख बुट्यान काटेपछि पहिरोले पनि उत्तिकै सताउने गर्छ। डाँडामा रहेको यो हार्दे गाउँले भोग्नु परेको सङ्कट यसको एउटा उदाहरण हो। यस गाउँलाई तलतिरबाट गएको पहिरोले बगाउन आँटेको छ। अहिले पहिरोले लगेको यस ठाउँमा कुनै बेला काउले भन्ने गाउँ थियो। पहिरोले घरबारी बगाएपछि यहाँका मानिसहरू घरबार विहीन भए। उनीहरूले जुगे पानीको जङ्गल फाडेर बस्ती बसाए। सुरुमा 2037 सालमा जङ्गललाई खडानी गर्यो। त्यसपछि गएर वन विभागबाट चाहिँ पक्राउ गरेर यहाँको चाहिँ मुख्य मान्छेहरूलाई भैरवा लगेर चाहिँ जेलमा पनि हाले। त्यसपछि अब त्यो ठाउँमा हात हाल्दैनौँ भनेर यहाँको मान्छेहरू छुटेर आएर पहाडमै काउलेमै गएर बस्दाखेरि, यही गाविसको 2 नम्बर वार्डमा गएर बस्दाखेरि अनि त्यतिखेर यो शङ्खदेव भन्ने ठाउँमा चाहिँ यही हाम्रो वार्ड नम्बर 7 मा चाहिँ अब नापी आएको थियो। अब त्यसरी काउलेकै मान्छेहरूले फडानी गरेर राखेको ठाउँमा उनीहरू आएर घैया छर्ने जोतकोट गरेर घैया छर्न लाएपछि फेरि काउलेको मान्छेहरू जब हामीले त्यहाँ चाहिँ अब यहाँ यस्तो बाढी पीडितको अवस्था भएर पहिरोले चाहिँ अब लाने अवस्था भएर हामी गएर चाहिँ फाड्दाखेरि हामीलाई चाहिँ पक्रेर लिएर जाने र अरू मान्छेहरू गएर चाहिँ त्यसरी खेती गर्न पाउँछ भने हामीले चाहिँ पहिला त्यहाँ फडानी गरेको ठाउँमा हामी किन नपाउने भनेर अनि सबै गाउँ नै ज्याप्पै 38 सालमा आएर बसे। यसपटक उनीहरू आफू मात्र बसाइ सरेनन्, आफ्नो साबिकको प्रशासकीय इकाइ पनि साथै लिएर आए। धौबदी गाविसको 7 नम्बर वडाको बीचमा पर्ने जङ्गल जुङ्गेपानीमा उनीहरूले 2 नम्बर वडा स्थापना गरे, जुन पहिले काउले भन्ने गाउँमा थियो। सुरुमा 20-30 घर मानिसहरूको बसोबास भएको यस बस्तीमा अहिले 300 जति घरहरू बनिसकेका छन्। यहाँका मानिसहरू अधिकांश जमिनमा मकै र गहुँको खेती गर्छन्। नयाँ आबादी भए पनि सिँचाइ नभएकाले यहाँको जमिनमा पर्याप्त अन्न फल्दैन। त्यसैले यहाँका मानिसहरू वर्षेनी काँचा रुख सुकाउँछन्, ढाल्छन् र खेती विस्तार गर्छन्। यस बस्तीमा कसैको पनि नम्बरी जमिन छैन। हालसालै उनीहरूले के कुरा सुनेका छन् भने उनीहरूले कमाएको जग्गा अर्कैको नाममा दर्ता भएको छ। बस्ने मान्छेहरू चाहिँ घर बनाएर जोत्ने मान्छे अर्को छ, पूर्जा लिएर हिँड्ने मान्छे अर्को छ। जुगे पानीका मानिसहरूले जग्गा आफ्नो नाममा दर्ता गरिदिन सुकुम्बासी आयोगमा पटक अनुरोध त गरेका हुन्, तर उनीहरूको जग्गा दर्ता भएको छैन। विभिन्न आयोगहरू गठन भए आयोगमा कुरो राख्दाखेरि तपाईहरुको आधारहरू लिएर आउनुस्, प्रमाणहरू भन्छ। हाम्रो त प्रमाण भनेको त्यही अब जोतिया छ, खाइया छ, अरू कागजी प्रमाणहरू अहिलेसम्म केही पनि बनाउन सकिएको छैन, बनाइएको छैन। अब कहाँ गएर बनाउने त्यहाँ गएर कुरो सुन्दैन। उनीहरूको कुरा सुनवाई नभए पनि र जग्गा दर्ता नभए पनि यहाँ मानिस थपिने र जङ्गल फडानी हुने क्रम बढ्दैछ। अहिले जुगे पानीमा देखिएको यो विनाशको बिउ खोरिया प्रथाबाट सिर्जिएको पहिरो हो। खोरिया प्रथाले वातावरणीय समस्या सिर्जना गर्ने मात्र होइन, यो खेतीपाती गर्ने नराम्रो चलन पनि हो। अब कृषिको हिसाबबाट भन्नुहुन्छ भने सबभन्दा ठुलो कुरा के भने अब हाम्रो देशको भौगोलिक बनावट अनुसार भूक्षय भएर अब हामी कहाँको जुन अब बाढी पहिरोको समस्या, भूक्षयको समस्या छ, त्यो हिसाबले यो नितान्त नराम्रो प्रक्रिया हो। नराम्रो भए पनि खोरिया प्रथा नवलपरासीका अधिकांश पहाडी भागमा जिउका तिउ छ, किनभने यहाँका अधिकांश मानिसहरूसँग खानेकुरा उब्जाउने अर्को उपाय छैन। अरू आम्दानी त केही पनि हुन्न के अरे। अब त्यो खोरियाको 2-3 महिना खान्छ, बारीको 2-3 महिना खान्छ। नवलपरासी भन्ने बित्तिकै धेरै मानिसहरूलाई सुगम ठाउँ हो भन्ने लाग्छ, तर यस जिल्लाका 17वटा गाउँ विकास समितिहरू पहाडी भेगमा पर्दछन्।
यहाँ आउन जान मैदानी भेगका तुलनामा ज्यादै कठिन छ। त्यसैले सरकारी स्तरबाट पुर्याइने स्वास्थ्य, शिक्षा, कृषि, पशुपालन लगायतका सार्वजनिक सेवा तथा प्रविधिहरू यी गाउँहरूमा कमै मात्रामा पुग्दछन्। समथर र मलिलो जमिनको यहाँ अभाव छ। खेतीबाहेक जीविकोपार्जनका अन्य उपाय यहाँ छँदै छैन भने पनि हुन्छ। त्यसैले यहाँका मानिसहरू चैत लाग्दा नलाग्दैदेखि खोरिया फाड्न थाल्छन्। खोरियामा मकै लगाउनुको सट्टा बारीमा अदुवा लगाउनु वातावरण संरक्षणका दृष्टिले उपयुक्त काम हो। यहाँका मानिसहरू अदुवाका खेती पनि गर्छन्। काँचै अदुवा अथवा यसलाई आगोमा सुकाएर सुठो बनाएर बेच्छन्। बजार नजिक नभएकाले उनीहरूले अदुवा र सुठो बेच्न 2 दिनसम्म हिँड्नुपर्छ। तर अचम्म लाग्दो कुरा के छ भने अरू सामानको मूल्य आकाशिँदै गएका समयमा पनि अदुवा र सुठोको मूल्य विश्वास गर्नै नसकिने गरी घटेको छ। पोहोर साल चाहिँ हामीले 40 रुपियाँ ढाने अदुवा 253 रुपियाँ ढाने सौठी बेचेको थियो। असुन चाहिँ 15 रुपियाँ ढाने अदुवा छ, 90 रुपियाँ ढाने सौठी। अनि यो भाउ किन यसरी घटेको होला? यो खै उति साह्रो हामीलाई नि थाहा छैन। अन्नपूर्ण हिमालको सोझै अगाडि बसेको गाउँ राईकोट सुन्तला खेतीका लागि उपयुक्त ठाउँ हो। राम्रो तरिकाले सुन्तला खेती गरिएमा यहाँ खोरियाबाट हुने आम्दानी पनि सुन्तला खेतीबाट लिन सकिन्छ। तर व्यावसायिक तवरले सुन्तला खेती गर्न आवश्यक सिप, ज्ञान र प्रविधि उनीहरूसँग छैन। उपयुक्त ज्ञान, सिप, प्रविधि, यातायात र बजार व्यवस्थाको अभावमा खोरियाका वैकल्पिक उपायहरू त्यति भरपर्दा देखिएका छैनन्। त्यसैले खोरिया प्रथा नचाहँदा नचाहँदै पनि जीवित छ। समस्याहरू भए पनि केही गाउँमा गाउँलेहरूले खोरिया फाड्न रोक्ने निधो गरेका छन्। पोहोरदेखि छोडेको रे त्यहाँबाट बिजा गरेर के गर्ने त त्यो किनभने यो धेरै चाहिँ खोला खनाखेरि यो के भयो भन्दाखेरि जमिन चाहिँ नरहने जस्तो भयो, धेरै पहिरो गयो। त्यहाँ वन जङ्गल भाव हो, रहने भयो भने साह्रै पहिरो गएर सबै मासिने गयो होइन र। त्यही भएर चाहिँ अब छोड्नु सबैले सल्लाह भएर छोड्यो पर्यो। हाम्रो यसभन्दा अगाडि पोहोर सालसम्म यहाँ फाडेको थियो कि खोरिया। यो सालदेखि चाहिँ नि यहाँ हाम्रो रामचे धवादी, यो धवादी गायो चाहिँ रामचे धवादी चाहिँ नि नफाड्ने भनेर चाहिँ नि सल्लाह गरे। अब वन विनाश भयो अनि बाढी पहिरोको बढी भयो भनेर चाहिँ नि त्यस कारणले नफाडौँ भनेर चाहिँ सबैको सल्लाह चाहिँ त्यही निर्णय गरेर छु। धेरै जसो मान्छेले अब हुन्छ नि भने यार कोही मान्छेले चाहिँ अब 1-2 जनाले चाहिँ नि हुँदैन फाड्नुपर्छ खोरिया भन्थ्यो। अब कहाँ हुने, फाड्नु हुँदैन अरे, बाढी पहिरो जान्छ के भनेर चाहिँ अब बोजान लाएर अनि एसएनएट अफिसबाट चाहिँ अब वन विभागको रेन्जर साहबहरू आएर चाहिँ अब गोष्ठी राखेर कुराहरू बुझाउनु भयो। अनि त्यस कारणले यो सालदेखि चाहिँ अब खोरिया फाड्न चाहिँ नि छोड्ने भनेर चाहिँ नि सल्लाह गरे। तर यस्तो कुरा सबैले बुझेका छैनन्। त्यो बारी बनाउने, खेत बनाउने मिलेको ठाउँमा फाँडेर बारी बनाउनु, खेत बनाउनु भन्ने छ। त्यही भएर अब यो मिलेको ठाउँमा बनाउनु पर्यो। खोरिया फाड्न रोक लगाउने मानिसहरूसँग खोरिया नफाड्दा हुने अन्नको कमी कसरी पुरा गर्ने भन्ने समस्या जस्ताको तस्तै छ। हुन त अब अन्न त खास गरी अब हाम्रो बारीमा मल पुग्दैन, बारी पनि थत्रै छन्। त्यति अन्नको त समस्या नै पर्छ सर। अब त्यसलाई कसरी चाहिँ
त्यो समस्यालाई कसरी टार्ने कुरा गरिराख्नु भएको छ? अब त्यसमा चाहिँ अझै त्यति उ भएको छैन। यस्तै गरेर चाहिँ अब तार्नुपर्छ भनेर चाहिँ उ भएको छैन। यो रोकिने क्रममा हामीले भनेकै भरमा एउटा बटम थिचेर रोकिने सक्ने स्थिति छैन, किनकि यो किसानहरूको परम्परागत पेसा हो र उनीहरूको जीवन निर्वाहको लागि अरू वैकल्पिक उपायहरू केही दिएर यसैलाई परिमार्जित गरिनुपर्छ जस्तो मलाई लाग्छ। खोरिया प्रणालीका नराम्रा असरहरूलाई कम गर्ने उपायहरू पनि नभएका होइनन्। एक्सन एड नेपालले बोझा गाउँमा सञ्चालन गरेको अगुवा किसानहरूको तालिममा भिराला जमिनमा खेती गर्ने उपयुक्त तरिकाका बारेमा छलफल भइरहेको छ। यसमा हामीले एउटा सुधार्न सक्ने पक्ष के छ भने यो जुन अब मिश्रित खालको बाली प्रणाली अपनाउने कृषि वनको रूपमा हामीले विकास गर्न सकिन्छ। खोरियाहरूलाई कृषि वनको रूपमा विकास गर्ने क्रममा हामीले के गर्न सकिन्छ भने सर्वप्रथम खोरिया बनाएको जग्गामा जुन खेती गर्ने प्रणाली छ त्यो प्रणालीलाई सुधार गर्नको लागि हामीले अब गरा अथवा कान्ला प्रक्रियाहरू त्यसलाई अब हाम्रो एउटा प्राविधिक भाषामा कन्टुर बनाउने भनेर भन्छ, कन्टुरहरूको निर्माण गर्ने। यसरी कान्ला बनाउँदा डिलको उचाइ समान भएका खण्डमा मात्रै पानीले माटो बगाएर लाने प्रक्रिया कम हुन्छ। हाम्रा गाउँघरमा उचाइ नाप्ने मेसिन पाइँदैन, त्यसैले यस्तो काममा गाउँघरमै निर्माण गर्न सकिने औजारको प्रयोग गरिन्छ। यो अङ्ग्रेजी अक्षर ए आकारको औजारको सहायताले बराबर उचाइ भएका ठाउँ पत्ता लगाउन सकिन्छ। ती ठाउँहरूलाई जोडेर खाडल बनाइन्छ। त्यो कन्टुर खाडलको माथिपट्टि छिटो बढ्ने खालका बिरुवाहरू, त्यसमा कोसेबालीहरू पनि होस् र त्यो ठाउँको अब हावापानी कस्तो छ, यदि अब गर्मी ठाउँको छ भने अलिकति बेसी र गर्मीमा आउने खालका बिरुवाहरू, ठन्डी ठाउँ छ भने ठन्डीमा आउने खालका बिरुवाहरू जुन छिटो बढ्ने बिरुवाहरू, त्यसमा इपिलहरू जस्तो। अब त्यस पछाडि यो अरू पनि कोसेबालीहरू यिनीहरूलाई लगाउन सकिन्छ। नेपियर पारा जस्ता घाँसहरू लगाउन सकिन्छ। ती बिरुवाहरू हामीले लगाउने, ती बिरुवाहरू लगाइसकेपछि करिब ती छिटो बढ्ने खालका बिरुवाहरू भएको हुनाले 1 वर्षको अब समयपछि ती बिरुवाहरूलाई हामीले माथिबाट काट्दिने। माथिबाट ती बिरुवाहरूलाई काटिदिइसकेपछि तिनको हाँगाहरू पलाउँछ। हाँगाहरू पलाइसकेपछि के हुन्छ भने त्यस्तो ठाउँमा हामीले अब तिनका हाँगाहरू जुन काटेको हाँगाहरू हो, पातहरू हो, त्यही साइडमा नै हामीले राख्ने, जसले गर्दा त्यसले एउटा प्राङ्गारिक मलको रूपमा पनि ती सडे गलेर माटोको उर्वरा शक्ति बढाउने, मलिलोपन गर्ने कामहरू गर्छ। यसरी हामीले जीवित बिरुवाहरूको पर्खाल, यसलाई अब एउटा प्राविधिक भाषामा हेज रो भनेर पनि भन्छ। अब त्यो भनेको जीवित बिरुवाहरूको पर्खाल जस्तो एउटा पर्खाल हामीले निर्माण गर्छौँ। अब त्यही गर नै हुन्छ, जोत्न मिल्छ त म भन्न सक्दिनँ, भन्दिनँ यहाँको मैले अब खेती गर्ने प्रणाली खोरिया प्रणालीलाई हेर्दाखेरि। तर के भन्ने भुछेको कुरा चाहिँ त्यो रोकिन्छ नि, त्यो कुरा निर्विवाद छ र त्यसमा केही न केही कमी हुन्छ। तर परम्परागत ढङ्गले खेती गरिरहेका किसानहरू यस कुरालाई सजिलै पत्याउन तयार छैनन्। त्यो बिरुवा लगाएर पनि माटो हाल्नु सक्ने हो, तर यो पोखरामा हुँदैन। हजुर त्यो पोखरामा जे बिरुवा लगाए पनि हामीले घाँसको बिरुवा लगाएको छ त्यो सबै लगाएको छ, अनि त्यो बिरुवाले त्यो माटो छेक्दैन। किनभने अब त्यो बाक्लो लगाउनु बारीले सेप भएको, पातलो लगाउँदाखेरि त्यो बिरुवा जान्छ। खोरिया सुधार गर्दा र उपयुक्त बाली लगाउँदा राम्रो हुन्छ भन्ने कुरा बुझेका किसानहरूले फाइदा लिइरहेका छन्। अर्खलाको एकजना किसान हस्तबहादुर राणा भन्ने एकजना किसान हुनुहुन्छ। उहाँले अब लास्ट इयर पनि करिब 5000 जतिको कफी बिक्री गर्नुभयो। उहाँलाई एक्सन एडको यो राईबारी टिमले उहाँलाई प्राविधिक सहयोग, रेखदेख, अब केही कुराहरू सुविधाहरू दिनुपर्ने दिएको छ। उहाँको घर अर्खला हो, हस्तबहादुर राणा भन्ने। उहाँले चाहिँ अब कफी खेती गरेर पनि अब धेरै नै उत्पादन लिन सक्नुभएको छ। अलि तल्लो बेलमा कफी खेती पनि गर्न सकिन्छ, केराहरू पनि सकिन्छ। त्यस पछाडिबाट गएर अलिकति माथिको उचाइमा गएपछि सुन्तलाहरू गर्न सकिन्छ। अब हाई अल्टिट्युड नै त्यस्तो कुनै ठाउँ छ भने त्यस्तो ठाउँमा आरू बखडा, नास्पति यस्ता फलफुलहरू सहित अरू पनि विभिन्न थरीको मिसाउन सकिन्छ। यसबाट के कुरा देखिन्छ भने उपयुक्त प्रविधि, ज्ञान, सिप र उत्पादित वस्तुहरूको बजार व्यवस्थापन गरी किसानहरूलाई खोरिया बाहेकका काममा प्रोत्साहन गर्ने हो भने खोरिया प्रथा रोकिन सक्छ। तर यो काम कसले र कसरी गर्ने भन्ने कुरा चाहिँ अलमलमै छ। यस्तो अलमल तुरुन्तै अन्त्य नहुने हो भने यो आगोको लपका नवलपरासीमा मात्र सीमित हुने छैन।
एकजना भारतीय विद्वानले भनेका थिए, देश र समाज नक्सा होइन जसको कुनै भाग काटेर फाल्दा पनि अरू भाग दुरुस्त रहन्। नवलपरासीको पहाडी भेग पनि नक्सामा अंकित ठाउँ मात्र होइन, हाम्रो देश र समाजको अभिन्न अङ्ग हो। यहाँका समस्याले यहाँ बस्नेलाई मात्र होइन, सारा देशलाई पिर्न सक्छ। यो समस्यालाई हामीभन्दा टाढाको समस्या भनेर वास्ता नगर्नु कसैका लागि पनि सुहाउने कुरो होइन। आशा छ नयाँ वर्षले हामीलाई यी र यस्तै समस्याप्रति गहिरिएर सोच्ने र तिनको समाधानका लागि ठोस काम थाल्ने प्रेरणा दियोस्। केटाकेटीहरूको उमेर पढ्ने, लेख्ने, खेल्ने र रमाइलो गर्ने उमेर हो। भनिन्छ केटाकेटीहरू भोलि देश थाम्ने वर्ग हुन्, तर नवलपरासीको बोझाका केटाकेटीहरूले पनि देश थाम्ने काम थालिसकेका छन्। बाल समूहका निगुर अर्थात् टोली नेता धनबहादुर सारू। स्कुलले जजाको के स्कुलमा भाइ बहिनीहरूलाई पनि सँगसँगै लिएर जाने। बा आमाले छोराछोरीलाई स्कुल पठाएन भने क्याउ गराउँछ। बा आमासित हाम्रो बाल समूहमा खानेलाई 50 पल्ट उठ्बा गरेर 30 पल्ट उठ्बा गरेर 1 रुपियाँ जरिमाना तिराउने भनेर त्यो उठ्बेरे उठ्बा 30 बरे उठ्बा जाके। हस्त आजलाई यति नै। 15 दिनपछि फेरि भेटौँला। शुभरात्रि।